Galaxy News Hour live. 2061 सालमा राजाले शासन सत्ता हातमा लिँदा दलहरूप्रति नागरिक वृत्तितृष्णा चरम चुलीमा थियो। उनीहरू लोकतन्त्रका लागि सडकमा आउँदा पनि जनताले पत्याएका थिएनन्। उनीहरूको आन्दोलन दिनभर केही नेता रत्नबागमा बदाम खाने र साँझ घर जानेमै सीमित थियो। नागरिकको समर्थन पाउन उनीहरूले अब सुध्रिन्छौं र विगतका गल्ती दोहोर्याउँदैनौं भनेर सार्वजनिक मञ्चमै बाचा कसम खाएका थिए। सधैँका लागि सुध्रने उनीहरूको प्रतिबद्धता र बाचाका बीच आम जनता दलको पक्षमा उभिए नागरिक समाज जाग्यो। सर्जकहरू सिर्जना लिएर उत्रिए। सञ्चार जगतले दोहोरो साथ दियो र 2062-63 को जनआन्दोलनले जनताकै बलमा मूर्त रूप लियो। तर जनआन्दोलन सफल भएकै दिनदेखि राजनैतिक दलहरूका व्यवहार फेरिन थाल्यो। एक जुगमा एकपटक हुने संविधान सभाको निर्वाचन दलीय अकर्मण्यताकै कारण दोस्रो पटक पनि भयो। आज आइपुग्दा त उनीहरूको व्यवहार झन अन्तर्राष्ट्रिय लज्जाकै स्तरमा पुगेको छ। देश र जनताका लागि विधि र पद्धतिको शासन चलाउँछौं, सुव्यवस्था कायम गर्छौं भन्ने राजनैतिक दल र तिनका नेताहरू आफ्नै नागरिकलाई अनागरिक बनाएर मानव तस्करीको संस्थागत गिरोहमा लागेको रहस्योद्घाटन नक्कली भुटानी शरणार्थी प्रकरणले उजागर गरिदिएको छ। यसले जनतामा आशा जगाएको पनि छ, तर आफ्नालाई जोगाउन जे पनि सम्झौता गरिदिने नेपाली राजनैतिक चरित्र राम्ररी बुझेका नेपाली जनतामा कतै न कतै आशंका पनि छ। त्यसैले आजबाट सचेत नेपाली जनता देशैभर सडकमा उत्रिएर खबरदारी गर्न बाध्य भएका छन्। हिजो व्यवस्था परिवर्तनको मेरुदण्ड बन्दै आएका नेपाली जनताको यो अपेक्षा र आवाजलाई दलहरूले कम आँक्ने दुस्साहस नगरून् र दबावका लागि सुरु भएको यो नागरिक तहको आन्दोलन भइरहेको छानबिनलाई नै प्रभावित पार्ने दिशातिर नमोडियोस्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। नेतृत्वका भ्रष्टाचार विरुद्ध ठाउँ-ठाउँमा खबरदारी सभा। अनुसन्धानमा खुट्टा नकमाउन प्रहरीलाई आग्रह। दोषी ठहरिए दाहाल, देउबा र ओलीलाई समेत छोड्न नहुने अडान। एमाले केन्द्रीय कमिटी बैठक सकियो। सरकारले स्वार्थ बमोजिमका करका दर हेरफेर गर्दा आर्थिक सङ्कट निम्तिएको ठहर। संघीयतामा पुनर्विचार हुन नसक्ने निष्कर्ष। देशभित्रै रोजगारीका अवसर नहुँदा प्रत्येक दिन 2000 नेपाली विदेशीले गएका 9 महिनामा 6 लाख भन्दा बढीले लिए श्रम स्वीकृति। शक्तिशाली आँधीको खतरा देखिएपछि बङ्गलादेशमा 5 लाख मानिसलाई सुरक्षित वासस्थानमा सारियो। आँधीपछि बाढी पहिरो समेत आउन सक्ने चेतावनी। र ए डिभिजन लिगमा चर्च बोइजलाई आर्मीले 1-0 हरायो। अर्को खेलमा 3 स्टार मछिन्द्रसँग पराजित। राजनीतिक दलका शीर्ष तहकै नेता तथा तिनका आफन्त र सहयोगीहरू नै राज्य शक्तिको दुरुपयोग गरी मानव तस्करी जस्तो गम्भीर अपराधका घटनामा जोडिन थालेपछि नागरिक तहमा व्यापक असन्तोष र आक्रोश देखिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को उच्च पदस्थको नाम मुछिएपछि आज देशका विभिन्न ठाउँमा खबरदारीका विभिन्न कार्यक्रम नागरिक तहबाट स्वतस्फूर्त रूपमा गरिएका छन्। प्रदर्शनमा सहभागीहरूले हालै प्रहरीले देखाएको अग्रसरताको प्रशंसा गर्दै दोषी देखिन सक्ने कुनै पनि तहका नेता, प्रशासक र बिचौलियालाई नछाड्न आग्रह गरेका छन्। नक्कली शरणार्थी प्रकरणका सबै दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गर्दै आज एकै दिन काठमाडौँको नारायण चौर र माइती घरमा छुट्टा छुट्टै खबरदारी सभा गरिएका छन्। प्रदर्शनमा सहभागीले करोडौंको महल तिमीलाई कसले किन्दियो, नेताहरूको घडीमा तस्करको ब्याट्री, सरकार भ्रष्टाचारी खोज्न खट्ने कि पछि हट्ने जस्ता नारा लेखेका पर्चा बोकेका थिए। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
उहाँहरूको लागि चाहिँ धन्यवाद र खुट्टा नकमाउनु हामीसँगै छौँ भनेर हामीले उहाँहरूलाई खबरदारी र धन्यवाद दिनको लागि चाहिँ आज माइती घर मण्डलामा छौँ। पहिले चाहिँ के थियो भने तैचुक भइचुक थियो, तर अहिलेको अवस्थामा कोही एकजना बोलिरहेको अवस्थामा चाहिँ हामी सबैजना नागरिकहरूले चाहिँ त्यो आवाजमा आवाज मिठाउनुपर्छ र यो भ्रष्टाचारको खोलिएको फाइलहरू बन्द नगर्नको लागि चाहिँ खबरदारी गर्नुपर्छ भनेर हामी आज यहाँ आएका हौँ। अहिले हामी नारायण चौरमा छौँ र भ्रष्टाचार विरुद्ध हामी भनेर जुन भुटानी शरणार्थी प्रकरण बाहिर आयो, जसरी प्रहरीले यसलाई छानबिन अगाडि बढाइएको छ, शीर्ष नेताहरू पनि यसमा परेको अवस्थामा प्रहरीलाई धन्यवाद दिन र सरकारले खुट्टा नकमाओस्, अन्य फाइलहरू पनि ओपन होस् भनेर दबाब दिनको लागि यो कार्यक्रम आयोजना गरिएको छ। आज यो जुन खालको चाहिँ मानिस यहाँ चाहिँ हाम्रो आम चाहिँ दिग्गज जनसमुदायहरूको यो ठाउँमा चाहिँ जुन भेला भयो, यो भेलाले पनि भनिरहेको छ कि अहिलेको जुन चाहिँ नेपालीहरूलाई जुन भुटानी नागरिक बनाउने त्यो पनि नक्कली प्रकरण छ र त्यस उप चाहिँ जुन आर्थिक भ्रष्टाचारका चाहिँ गहिरा कुराहरू पनि छन्। यो चिजहरू चाहे जोसुकैले गरेको होस्, तर त्यो गर्ने व्यक्ति चाहिँ कारबाहीको भागीदारी हुनुपर्छ भन्ने नै आजको यो चाहिँ तपाईँको मासको चाहिँ सन्देश हो। प्रहरी प्रशासनमा पनि उहाँहरूले गर्न चाहेका कामहरू गर्न दिने हो भने काम गर्न सक्नुहुने रहेछ भन्ने कुरा एउटा अहिलेको वातावरणले देखाइरहेको छ र आम नागरिकले प्रहरी प्रशासनलाई चाहिँ एउटा विश्वासको रूपमा हेरेर यो दबावमूलक कार्यक्रमहरू अझ अगाडि बढाइरहेको अवस्था छ। यसमा हामी सर्वसाधारणको चाहिँ एकदमै भूमिका रहेको छ र हामीले साथ सपोर्ट दिइरहेका छौँ। अब प्रहरीले गरेकोमा जो कारबाहीहरू गरिरहेछ त्यो भनेको अलिकति आँटे चाहिने खालको कारबाही गरेको हो, त्यसमा त दुई मत छैन र त्यस्तै अभियानमा नागरिकहरूको उपस्थितिले बल पुग्छ नै होइन। प्रहरी होस्, अदालत होस्, सरकारी वकिल होस्, सबैलाई बल पुग्छ। त्यही बल पुगोस् र चाहिँ खुट्टा नकमाओस् र सँगसँगै के पनि हो भने प्रहरीलाई ढाडस पनि हो र एउटा अलिकति सल्लाह सुझाव जस्तो पनि हो। यो हुन्छ नि, यो चाहिँ अहिले अनुसन्धान पक्का गरेन भने पछि चाहिँ यो मुद्दा कहीँ पुग्दैन। अब यी नेताहरूले यो सबै भ्रष्टाचारका काण्डहरूलाई ओपन गर्नुपर्छ। हजारौँ फाइल अख्तियारमा छ, त्यो अख्तियारका फाइल खोल्नुपर्छ, चाहे ओम्नी होस्, चाहे चाहिँ नि तपाईँको व्हाइट बडी होस्, चाहे अहिलेको यो भुटानी शरणार्थी प्रकरण होस्, अनि विविध प्रकारका भ्रष्टाचारका काण्डहरूलाई चाहिँ खोलेर सत्यको पक्षमा, न्यायको पक्षमा र देशको पक्षमा नेताहरू लागेनन् भने सायद म भन्छु नेताहरू पनि बढार्ने अवस्था छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले छानबिनमा देखाएको तदारुकता देख्दाखेरि आम नागरिकमा भ्रष्टाचारमा अंकुश लाग्ने हो कि भन्ने आशा त पलाएको छ। तर अझै पनि भ्रष्टाचारका सम्पूर्ण केसहरू खोलिने र यसमा मुछिएका सबै कारबाहीमा पर्ने हुन् कि भन्ने निर्धक्क भन्ने नागरिक हुन सकेका छैनन्। क्यामेरामा सञ्जय घिमिरेको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच भ्रष्टाचार र व्यतिथि विरुद्धको प्रदर्शनमा सहभागीहरूलाई हामीले सोधेका छौँ, नक्कली शरणार्थी प्रकरणमा सरकारले गरेको छानबिन निष्कर्षमा पुग्ने र यसमा संलग्न सबै दोषीहरू कारबाहीको दायरामा आउनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? अहिले जुन प्रकरण जुन चलिरहेको छ र अब अहिले छानबिनको लागि जनताले दबाब दिइरहेछन्, यसमा छानबिन विस्तृत छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुन्छ र शीर्षस्थ नेताहरू पनि यदि दोषी पाइयो भने उनीहरूलाई पनि कारबाही गर्नुपर्छ, शीर्षस्थ नेता भनेको देउबाजी, ओलीजी, प्रचण्ड आफै पनि हो। शीर्षस्थ नेता जबसम्म चाहिँ भ्रष्ट हुँदैन, अपराधी हुँदैन, ऊभन्दा तलको कर्मचारीको हुन गाह्रो पर्छ कि। यो विभिन्न घटनाक्रममा विभिन्न भ्रष्टाचारका काण्डहरूमा चाहिँ प्रमुख तीन दलहरूकै नै मिलोमतो देखेको कारणले गर्दाखेरि चाहिँ मलाई यो भ्रष्टाचारको यो काण्डमा त्यति पूर्ण छानबिन हुन्छ र भ्रष्टाचारीलाई कारबाही हुन्छ भन्ने त्यति विश्वास चाहिँ म छैन। यसो काण्डहरू धेरै छन्, एउटा पहिलोबाट सुरुवात भएको छ, छानबिन हुँदैछ। अब छानबिन भइरहेको बेला अब त्यो टुङ्गोमा नपुगिकन अब त्यसको सन्तुष्टि अहिले के भन्ने हो, छानबिन निष्पक्ष किसिमले
सबैलाई तान्ने किसिमबाट सकोस् भन्ने आशा हो। भ्रष्टाचारलाई टुणी खेलमा लिएर गएर दाहिने हात काटेर नझुल्नु जेल यत्तिकै भ्रष्टाचार भए रोकिँदैन। अब भ्रष्टाचारीलाई हातगढी लाएर लाएन, सुरक्षित ठाउँमा राख्छ। अमेरिकाको राष्ट्रपति राखिराखेको छ, गरिबको छोरालाई हातगढी लाएर लैरहेको छ। यो न्याय त राम्रो होइन नि हो। भनेपछि अझ पनि शीर्ष नेतृत्वहरू पर्दैन। यी जोगाउँछन्, भ्रष्टाचारले जोगाउँछ। जस्तो तपाईँको बाबुआमाले तपाईँलाई जोगाउँछन् नि, त्यस्तै हो यिनीहरूले। मेरो बाबुआमाले मलाई जोगाएको थिएँ, उनीहरूले जोगाउँछन्। जस्तो तोपाएर राजमाझी भगाए। यो कस्तो खालको भन्दाखेरि यो राजनीतिको परिभाषा नै यही हो, पैसा कमाउने भने जस्तो देखिएको छ क्या। प्रवृत्ति पनि जाने हो, ठाउँमा पुग्ने हो, अनि आफू अनुकूलका मान्छेहरूलाई गर्ने हो, ल्याउने हो। सचिवको सरुवा बढुवा आफू अनुकूलका मान्छे ल्याउने, अनि नीतिगत र संस्थागत भ्रष्टाचार गर्ने। यतिका लागि चाहिँ सरकारमा जाने, किन जाने भन्दा यही गर्नलाई जस्तो देखिरहेको छ यहाँ। यिनलाई कहीँ केहीको मतलब छैन, न नेपाली जनताको मतलब छ, न हाम्रो चाहिँ भूगोल इतिहासको मतलब छ। यिनलाई केही पनि छैन। क्षणिक समयको स्वार्थमा यिनले चाहिँ हाम्रो भएका चाहिँ सारा सम्पूर्ण कुराहरू गुमाएर यी चाहिँ देशमा चाहिँ के अरे अप्ठ्यारो पर्यो भने यी भागेर जानेवाला छन् होइन। भ्रष्टाचार विरुद्ध विभिन्न स्थानमा भएका प्रदर्शनमा केही राजनीतिक दलका नेता समेत पुगेका थिए। उनीहरूले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरिरहेको छानबिनमा राजनीतिको छाया पर्न सक्ने आशंका व्यक्त गरेका छन्। प्रदर्शनमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई यस्तो छ। काण्डहरू त लाइनमै छन् नि त। अब हेर्छौँ नि त हामी ती काण्डहरू पनि हुन्। त्यस कारणले यसलाई एउटा सुरुवात बिन्दु मानेको हो सरकारले भने स्याबास सरकार, तर यो रोकिनु भयो। अनि फेरि यसलाई विषयान्तर गर्न अहिले यो आयोग बनाऊ, यो बनाऊ, अर्को पनि खोला, अरू पनि खोला, एक एक गर्दै गर्ने हो। यसलाई विषयान्तर गर्ने कोसिस कसैले पनि नगरोस्, कुनै दलले पनि नगरोस्, र कुनै पनि दलका जो नेता कार्यकर्ताहरू हुनुहुन्छ कृपया आफ्नो दलभित्रको खराब मान्छेका लागि आफ्नो दलको असुविधामा आँच खाउने गरी बचाउने, छेक्ने, ढाक्ने नगर्नुहोस्। नाङ्गिसक्यो, अब के छ? कानुनहरू यति निम्सरा छन्, यति छिद्रहरू छन्। त्यसैले पहिले त राजनीति हस्तक्षेपले गर्दा यो छानबिन नै सुरुमा ठिक ढङ्गले हुँदैन। अब यो चाहिँ त अगाडि बढ्यो, राम्रो भयो, किन र कसरी। अब अनेक खालको थ्योरीहरू छन्, त्यता अहिले नजाउँ। र त्यो पहिले त छानबिन राम्रोसँग होस्, मुद्दा जुन अभियोजन लगाउने हुन्छ त्यो तयारी त आखिर प्रहरीको छानबिन र तथ्य प्रमाणले ल्याउने हो। त्यसपछि सरकारले फेरि महाधिवक्ता मार्फत मुद्दा चलाउने कि नचलाउने भनेर चाहिँ फेरि अर्को चरण हुन्छ। त्यहाँ चाहिँ राज्यले खुट्टा नकमाइकन मुद्दा चलाउनु पर्यो। तेस्रो चरण आउँछ अदालतले यसको ठिक छानबिन गरेर निरूपण गर्ने कुरा। अब हाम्रो अदालतमा जुन प्रकारको राजनीतिक हस्तक्षेप आदि भएर कमजोर अवस्थामा छ, त्यहाँ पनि कसरी जान्छ शङ्का गर्ने ठाउँ छ। त्यसैले यत्तिकैले सबै हल भइहाल्छ भनेर बुझ्नु त हुँदैन। तर हामीले यसरी नै नागरिकले खबरदारी गरे र हामी जस्ता मानिसहरू जो राज्यका अङ्गहरूमा पनि रह्यौँ, यता लुपोलहरू अलिकति देख्छौँ, हामीले पनि यसमा ऐक्यबद्धता जनायौँ भने यसलाई एउटा निष्कर्षमा पुर्याउन सकिन्छ। यसलाई पुर्याउन सकियो भने यो चाहिँ नेपालमा राजनीतिक शुद्धिकरण र सुशासनको दिशामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुन्छ जस्तो मलाई लाग्छ। अब केही न्युज संक्षेपमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको सीमा अतिक्रमण नगर्न भारतलाई आग्रह गरेकी छिन्। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र अच्युत गौतमद्वारा लिखित नेपाल भारत सीमा कूटनीति पुस्तक आज काठमाडौँमा एक समारोहबीच विमोचन गर्दै पूर्व राष्ट्रपति भण्डारीले सीमाको सबैले सम्मान गर्नुपर्ने बताइन्। उनले कालापानी, लिपुलेक र लिम्पियाधुरालाई नेपालको नक्सामा समावेश गरिएपछि भौगोलिक अखण्डता र देश प्रेमप्रतिको अटल विश्वास प्रदर्शन भएको बताइन्। भण्डारीले शीतल निवासबाट बाहिरिएपछि आज पहिलोपटक सार्वजनिक कार्यक्रममा सम्बोधन गरेकी हुन्। कार्यक्रममा पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले भारतीय सेना कालापानी क्षेत्रमा बसेपछि नेपालको सार्वभौम सत्ता र स्वाधीनता खण्डित भएकाले त्यसबाट तुरुन्त फिर्ता गर्न खबरदारी गर्नुपर्नेमा जोड दिए। अन्तर्राष्ट्रिय कानुन, नक्सा, जल विज्ञान, भोगचलन लगायत आधारमा कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भूभाग भएको विषय पुस्तकमा उल्लेख गरिएको छ। मोरङमा नेपाल भारत सीमाको 10 गजा क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका घर टहरा हटाइएको छ।
नेपाल भारतका सुरक्षा निकाय बीचको समन्वयमा विराटनगरसँग जोडिएको 10 गजामा अतिक्रमण गरी अवैध रूपमा निर्माण गरिएका घर टहरा डोजर लगाएर भत्काइएको हो। यसअघि जारी गरिएको सूचना स्थानीयले अटेर गरेपछि भारतको सीमा सुरक्षा बल एसएसबीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँगको समन्वयमा 10 गजा क्षेत्रमा खाली गराइएको हो। भारतको टिकुलिया र विराटनगर महानगरपालिका 16 दरैयाको सीमा क्षेत्रका 55 र भारत जोग बनेको मेन रोड र विराटनगर 18 मटेरुवा बीचमा रहेको 60 गरी हालसम्म 115वटा घर टहरा भत्काइएको छ, जसमध्ये नेपालीका 35 र भारतीय नागरिकका 80वटा घर टहरा रहेको सशस्त्र प्रहरीले जनाएको छ। मङ्सिर 4 को चुनावलाई लक्षित गरी सबैजसो राजनैतिक दलले आफ्नो घोषणा पत्र मार्फत रोजगारी सिर्जनाको बाचा गरे। त्यसरी बाचा गरेका सबैजसो दल सरकारमा पुगे, तर रोजगारी थपिएको छैन, बरु घटिरहेको छ। यही कारण वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढ्दै गएको छ। वैदेशिक रोजगारीमा जानको लागि यो आर्थिक वर्ष 9 महिनामा 6 लाखभन्दा बढी युवाले श्रम स्वीकृति लिएका छन्। साउनेता 5,48,664 पुरुष र 53,489 महिलाले श्रम स्वीकृति लिएका हुन्। वैदेशिक रोजगार विभागका अनुसार प्रत्येक दिन 2,000 बढी युवाले श्रम स्वीकृति लिइरहेका छन्। चैत महिनामा मात्र 61,478 जनाले श्रम स्वीकृति लिएको तथ्याङ्क विभागले जनाएको छ। गत वर्षको 9 महिनाको तुलनामा यसपालि अन्तिम श्रम स्वीकृति लिनेको सङ्ख्या 51.5 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 5.5%ले बढेको छ। मलेसिया, साउदी अरेबिया, कतार, संयुक्त अरब इमिरेटमा रोजगारीका लागि सबैभन्दा बढी श्रमिकले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगारीमा गएका युवाले 9 महिनामा 9 खर्ब 3 अर्ब 39 करोड रेमिटेन्स पठाएका छन्। यो रकम अघिल्लो वर्षको 9 महिनाको तुलनामा 24.2%ले बढी हो। जेठ 1 गतेदेखि मेलम्चीको पानी वितरण रोकिने भएको छ। हेलम्बु 1 स्थित आयोजनाको मुहान तथा हेडवर्क्समा केही उपकरण जडान तथा मर्मत सम्भार गर्नुपर्ने भएकोले 2 हप्ताका लागि पानी वितरण बन्द गर्न लागि हो। सामान्य बाढी आएको बेला आयोजना सञ्चालनमा बाधा नपुगोस् भनेर अहिले उपकरण जडान तथा मर्मत गर्न लागि मेलम्ची खानेपानी आयोजनाका सिनियर डिभिजनल इन्जिनियर पदम बहादुर कुँवरले जानकारी दिए। हरेक वर्ष बर्खा लागेसँगै आउने बाढी पहिरोले मेलम्ची खानेपानी आयोजनामा ठूलो क्षति पुर्याउने गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय समिति बैठक 3 दिन चलेर आज सकिएको छ। बैठकका दौरान हालै चर्चामा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणमा अध्यक्ष केपी शर्मा ओलीको अस्वाभाविक छटपटी देखियो भने अन्य नेताहरू प्रदेश तहको खारेजीको माग लिएर उपस्थित भए। हालको अर्थतन्त्र समस्याग्रस्त हुनुमा गठबन्धन सरकारलाई दोषी ठहर गरेको छ। बाँकी प्रसङ्ग सोनी कारियालबाट। नेकपा एमाले विगतमा 5 दलीय गठबन्धन सत्तामा हुँदा चलिएका नीति र कदमहरूका कारण मुलुकमा आर्थिक सङ्कटको जोखिम आइपरेको ठहर गरेको छ। शनिबार सम्पन्न केन्द्रीय कमिटिको बैठकले गठबन्धन सरकारले व्यापारीका प्रतिनिधिहरूलाई अर्थ मन्त्रालयमा राखेर उनीहरूका स्वार्थ अनुकूल करका दर हेरफेर गरेको र अर्थतन्त्रको ठेक्का निश्चित व्यापारी घरानालाई दिएको कारण मुलुक चरम आर्थिक सङ्कटतर्फ धकेलिएको निष्कर्ष निकालेको हो। सरकारले चालु आर्थिक वर्षमा 8% आर्थिक वृद्धि दर हासिल हुने भनेर बजेटमा घोषणा गरे पनि त्यो 2% समेत नहुने परिस्थिति बनेको र यसको दोषी समेत गठबन्धन सरकार नै रहेको भनेको छ। सरकारले फजुल खर्च रोक्न नसक्दा सामाजिक सुरक्षा भत्ता समेत दिन नसक्ने स्थिति बनेको एमालेको आरोप छ। बैठकका निर्णय सार्वजनिक गर्दै एमाले उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङ नेपाली जनताले लामो र कठिन सङ्घर्षबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पूर्ण रूपमा संस्थागत गर्ने काम अझै पुरा भइसकेको छैन भने जनताका प्रतिनिधिद्वारा संविधान सभा मार्फत निर्मित संविधानको समेत पूर्ण रूपमा कार्यान्वयन हुन बाँकी नै छ। संविधान र गणतन्त्रलाई थप समृद्ध र विकसित बनाउनु पर्नेमा अदालतको समेत दुरुपयोग गरी संविधानको अव्याख्या गर्ने, मुलुकमा राजनीतिक अस्थिरता सिर्जना गर्ने र गठबन्धन सरकारका गलत नीतिका कारण सिङ्गो प्रणयलाई नै बदनाम बनाउने जस्ता कामहरू भइरहेको मौका छोपी कतिपय तत्त्वहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि प्रहार गर्ने कुचेष्टा गरिरहेको अवस्थाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हाम्रो पार्टी यस्ता कुनै पनि कार्य स्वीकार्य नभएको स्पष्ट पार्दै यो बैठक सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान विरोधी हरकत बन्द गर्न सम्बन्धित सबैलाई सजग गर्न चाहन्छ।
एकातिर राजनीतिक अस्थिरता र केन्द्रीय राजनीतिको ग्रहण प्रदेशमा लागेको छ, अर्कोतिर प्रदेश आफैले पनि प्रभावकारिता देखाउन सकेका छैनन्। प्रदेशको प्रभावकारिता कसरी बढाउने भनेर राजनीतिको कुनै पनि तबकामा छलफल भइरहेको पनि देखिँदैन। बरु यही हो मौका भन्ने शैलीमा विभिन्न राजनीतिक दलभित्र प्रदेश खारेज गर्ने धारणाले ठाउँ पाउन थालेको छ। नेकपा एमालेको जारी केन्द्रीय समिति बैठकमा पनि समूहगत छलफलमा केही टोली नेताले प्रदेश संरचनाले सही ढङ्गले काम गर्न नसकेको र राज्यका लागि बोझ मात्र भइरहेको भन्दै खारेज गर्नुपर्ने प्रस्ताव अघि सारे। त्यसरी प्रस्ताव ल्याउनेमा एमाले अध्यक्ष केपी शर्मा ओलीकै निकट नेताहरू थिए। औपचारिक बैठकले आइसकेको उक्त प्रस्तावलाई एमाले नेतृत्वले अनभिज्ञता प्रकट गरेको छ। शनिबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बैठक समापन गर्दै अध्यक्ष ओलीले आफ्नो पार्टीले संघीयताबारे पुनर्विचार गर्ने कुरा सोच्न पनि नसक्ने जवाफ दिएका छन्। नेकपा एमालेको चालु केन्द्रीय कमिटीको बैठकमा संघीयताका बारेमा बहस सुरु भयो। नेकपा एमाले संघीयतामा पुनर्विचार गर्ने भयो। अब नेकपा एमाले संघीयता नमान्ने भयो भन्ने जस्ता जुन खालका गलत हल्लाहरू चलेका छन्, यिनलाई अध्यक्ष कमले सम्पूर्ण रूपमा खारेज गर्नुभएको छ। र तपाईहरुलाई थाहा छ, हाम्रो पार्टीको बैठक निश्चित एजेन्डाका आधारमा अगाडि बढेको छ। निश्चित एजेन्डाहरू हुन्छन् बैठकमा। संघीयता अहिले हाम्रो छलफलको विषय पनि छैन र संघीयताका बारेमा हाम्रो बैठकमा कुनै छलफल पनि भएको छैन। कुनै साथीहरूले व्यक्तिगत ढङ्गले कहीँ 2-3 जना उभिँदा कुनै समूहमा कुरा गर्दा राखेका कुराहरूलाई पार्टीको आधिकारिक निर्णय हो जस्तो गरी जुन ढङ्गले प्रचार गरिएको छ, यो गलत छ। अध्यक्ष कमले यसको आलोचना गर्नुभएको छ। यो पार्टीको विधिको हिसाबले पनि गलत छ र पार्टीको मान्यताको हिसाबले पनि गलत छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने अगुवा पार्टी, नेता पार्टी र यसको सर्जक पार्टी नेकपा एमाले हो। यो संविधानको निर्माता नेकपा एमाले हो। यो संविधान निर्माण भए बापत मुलुकले नाकाबन्दी भोग्दा समेत त्यसको दृढतापूर्वक नेतृत्व गर्ने र सामना गर्ने पार्टी नेकपा एमाले हो। यो पार्टीले यो संविधानलाई विशृङ्खल गर्ने, यो संविधानलाई हल्लाउने, यो संविधानका पिलरहरूलाई चलाउने अहिले कुनै पनि काम गर्न सक्दैन र त्यो काम सोच्न पनि सक्दैन। यो कुरा हाम्रो पार्टीको अध्यक्ष कमरेडले आज बहुत स्पष्ट ढङ्गले पार्टीको केन्द्रीय कमिटीमा निर्देशन गर्नुभएको छ र सबै केन्द्रीय कमिटीका सदस्यलाई पार्टीको निर्णित कुरा, आधिकारिक कुरा, केन्द्रीय कमिटीका आधिकारिक निर्णयहरू बोकेर अगाडि जानका लागि पनि निर्देशन गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पार्टीको उच्च तहका व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएपछि सबैभन्दा बढी छटपटीमा देखिएका छन् एमाले अध्यक्ष केपी शर्मा ओली। एमाले सचिव टोबहादुर रायमाझीलाई प्रहरीले पक्राउ पूर्जी जारी गरेसँगै सुरु भएको ओलीको दौडधुप जारी छ। पार्टीभित्र र बाहिरको ठूलो दबावपछि रायमाझीलाई पार्टी सचिवबाट निलम्बन गरे पनि अध्यक्ष ओलीको छटपटी भने कम भएको छैन। रायमाझीलाई प्रहरीले पक्राउ पूर्जी जारी गरेको भोलिपल्ट नै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर नक्कली भुटानी शरणार्थी प्रकरणमा चासो राखे। उनले प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै रायमाझी आफ्नो सम्पर्कमै रहेको बताए। त्यसपछि बसेको एमाले संसदीय दलको बैठकमा पनि रायमाझीमाथि अनुशासनको कारबाही गर्नुपर्ने आवाज उठ्यो। तर ओली रायमाझीको पक्षमा खुलेपछि त्यो आवाज बुलन्द दमित भयो। त्यसपछि पनि ओलीले दोस्रो पटक प्रधानमन्त्री दाहालसँग भेटे। त्यति बेला भने उनले रायमाझी पहिलेदेखि नै आफ्नो सम्पर्कमा नरहेको जानकारी दिए। ओली रायमाझीको आड बनेको देखिएपछि त्यस बीचमा बसेको एमाले सचिवालय बैठकले पनि उनलाई कुनै कारबाही गर्न सकेन। जब पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड पक्राउ परे तब भने रायमाझीलाई निलम्बन गर्न एमाले बाध्य बन्यो। एमाले उनलाई निलम्बन गरे पनि केन्द्रीय समिति बैठकमा ओलीले प्रहरीको अनुसन्धान पूर्वाग्राही ढङ्गले आएको आरोप लगाएर रायमाझीकै पक्ष पोषण गरे। बरु पार्टीको 16 बुँदे प्रस्तावमा लडाकु शिविर घोटाला काण्ड लगायतका काण्ड निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने विषयलाई बढी जोड दिएका छन्। जबकि 33 किलो सुनकाण्ड, यति ओम्नी ललिता निवास र 70 करोड काण्ड भइरहँदा ओली नै सरकारको नेतृत्वमा थिए। अहिले अन्य काण्डको पनि छानबिन हुनुपर्ने मागको अन्तर्य भनेको ओली नक्कली भुटानी शरणार्थी काण्डदेखि झस्किएका छन्। होइन भने यस प्रकरणमा नाम जोडिएर आएका अन्य दलका नेता पक्राउ परिरहेका छन्। केही नाम जोडिएर आएका छन् तर अन्य दलका नेता, शीर्ष नेता ओलीको जसरी अस्वाभाविक रूपमा बोल्दै हिँडेका छैनन्। तर ओलीले भने आफ्नो नेतृत्वको सरकार हुँदा बनेको समिति समेत गठन भएको जानकारी नै नभएको गैर जिम्मेवार जवाफ दिइरहेका छन्। एकपछि अर्को गर्दै फरक फरक बोली बोलिरहेका छन्। उनको यो छटपटीले ओलीको बेचैनीलाई प्रष्ट पारिरहेको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की रोम पुगेका छन्। रुसले युक्रेनको राजधानी कीव र अन्य सहरहरूमा हवाई आक्रमण तीव्र बनाएका बेला जेलेन्स्की इटालीको राजधानी रोम पुगेका हुन्। उनले आफ्नो भ्रमण युक्रेनको विजयको लागि महत्त्वपूर्ण भएको भन्दै ट्विट गरेका थिए।
युक्रेनको पक्षमा समर्थन जुटाउन रोम पुगेका जेलेन्स्कीले त्यहाँका धर्मगुरु पोप फ्रान्सिससँग भेटेको सञ्चार माध्यमले जनाएका छन्। पोप फ्रान्सिसले रुस र युक्रेन बीचको द्वन्द्वमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न तयार रहेको बताएका छन्। उनले युद्ध अन्त्यको लागि आफूले शान्ति योजनामा काम गरिरहेको बताए। रुसले युक्रेनमा आक्रमण गरेपछि राष्ट्रपति जेलेन्स्की र पोप फ्रान्सिस बीच शनिबार पहिलो पटक भेट भएको हो। इटालीका राष्ट्रपति सर्जियो माटारेल्ला र प्रधानमन्त्री जर्जिया मेलोनीलाई भेट्ने कार्यक्रम रहेको छ। जेलेन्स्कीको सुरक्षाको लागि रोममा 1000 भन्दा बढी प्रहरी तैनात गरिएको र नो फ्लाइ जोन घोषणा गरिएको छ। यसैबीच जर्मनीले युक्रेनका लागि अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य सहायता प्याकेजको घोषणा गरेको छ। 2.7 बिलियन पाउन्ड मूल्य बराबरको सहायता दिने राष्ट्रपति जेलेन्स्कीका सल्लाहकार मिखाइलो पोडोल्याकले बताएका छन्। शक्तिशाली चक्रवात आउने खतरापछि म्यानमार र बङ्गलादेशका स्थानीय आफ्नो वासस्थान खाली गर्न थालेका छन्। चक्रवात मोजा 175 किलोमिटर प्रति घण्टाको गतिमा आउने मौसम विभागले चेतावनी दिएको छ। हाल यो आँधी बङ्गालको खाडीबाट उत्तरतर्फ अघि बढिरहेको छ। यो आँधीले म्यानमारको उत्तरपश्चिमी राज्यको सिट्टे र बङ्गलादेशको कक्स बजारको बीचमा आइतबार दिउँसो 12:30 बजे तट पार गर्ने अनुमान गरिएको छ। अधिकारीहरूले आँधीपछि बाढी पहिरोको समेत चेतावनी दिएका छन्। संयुक्त राष्ट्रको कार्यालयले आँधीले म्यानमारको राखिनका 2,30,000 र विश्वको सबैभन्दा ठूलो शरणार्थी शिविर बङ्गलादेशको कक्स बजारका 10 लाख रोहिङ्ग्या शरणार्थीहरू जोखिममा पर्ने जनाएको छ। यद्यपि बङ्गलादेशले कक्स बजारका शरणार्थीहरूलाई सुरक्षित स्थानमा सार्ने प्रक्रिया सुरु गरेको बताएको छ। शनिबारसम्म 5 लाख शरणार्थीहरूलाई सुरक्षित स्थानमा सारिएको बीबीसीले लेखेको छ। संयुक्त राष्ट्रसङ्घले म्यानमारका बासिन्दाको लागि विमान र पालका लागि थाइल्यान्ड र मलेसियासँग समन्वय गरिरहेको बताएको छ। बङ्गलादेश म्यानमारको तटीय क्षेत्रतर्फ विमानस्थलहरू बन्द गरिएको छ। माझीहरूलाई काम स्थगित गर्न निर्देशन दिइएको छ। सुदूरपश्चिमकै प्रसिद्ध ऐतिहासिक उग्रतारा मन्दिरबाट चाँदीका माला, मुकुट लगायतका सामान चोरी भएका छन्। मन्दिरबाट गैराती 1:30 बजे विभिन्न सामान चोरी भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। चोरीको खबर पाएपछि प्रहरीले अमरगढी क्षेत्रमा निगरानी बढाएको छ। अनुसन्धान गरिरहेको प्रहरीले चोरी गर्ने व्यक्तिको भने पहिचान गर्न सकेको छैन। मन्दिर क्षेत्रमा सीसीटीभी क्यामेरा जडान गरिएको भए पनि पूर्ण रूपमा सञ्चालन नहुँदा चोर पत्ता लगाउन समस्या भएको प्रहरीको भनाइ छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। सरकारले विभिन्न कानून संशोधन गर्ने उद्देश्यले गत बुधबार संसद सचिवालयमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक दर्ता गरायो। प्रतिनिधि सभामा पेश गर्न दर्ता भएको उक्त विधेयकको 64 नम्बरमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 संशोधन गर्न खोजिएको छ। मौजुदा कानूनमा सुरु अदालतमा रहेको केही मुद्दा अदालतको स्वीकृतिमा फिर्ता लिन सकिने व्यवस्था छ। तर सरकारले ल्याएको विधेयकमा भने जुनसुकै तहका अदालतमा विचाराधीन जुनसुकै मुद्दा भए पनि कुनै राजनीतिक दलको सदस्य भएकै आधारमा फिर्ता लिन सक्ने प्रावधान राखिएको छ। यस विधेयकले गम्भीर फौजदारी मुद्दाका अभियुक्तलाई पनि राजनीतिको आवरणमा उन्मुक्ति दिन बाटो खोलिदिनेछ। 2072 भदौमा कैलालीको टिकापुरमा 8 सुरक्षाकर्मी र 1 दुधे बालकको ज्यान जाने गरी भएको घटनामा 2 तहका अदालतबाट दोषी ठहर भई काठमाडौँको दिल्ली बजार कारागारमा जन्मकैद भुक्तान गरिरहेका छन् रेशम चौधरी। सर्वोच्च अदालतले पनि यही मुद्दामा अन्तिम सुनवाई सुरु गरिसकेको छ। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासमा वैशाख 25 गते सुनवाई भएर हेर्दैमा राखिएको यस मुद्दाको अर्को पेशी आउँदो सोमबार अर्थात् जेठ 1 गते राखिएको छ। जिल्ला अदालत कैलालीले यस घटनालाई कुनै भवितव्य वा हत्या मात्र नभई नरसंहार नै हो भनी व्याख्या गरेको छ र उच्च अदालत दिपायलबाट यही फैसला सदर भएको छ। तर यस घटनाका मुख्य अभियुक्त रेशम चौधरीको दल नागरिक उन्मुक्ति पार्टी हालको सत्ता गठबन्धनको एक घटक भएकाले सरकार सर्वोच्चको फैसला नआउँदै उनलाई उम्काउने दाउमा लागेको छ। त्यसैका निम्ति सरकारले मुलुकी फौजदारी कार्यविधि संहितामा संशोधन गरी जुनसुकै अदालतमा जुनसुकै मुद्दा विचाराधीन भए पनि फिर्ता लिन सक्ने विधेयक संसदमा दर्ता गराएको छ। यसका लागि एउटा मात्रै शर्त के भने अभियुक्त कुनै राजनीतिक दलको सदस्य हुनुपर्नेछ। टिकापुर घटनालाई राजनीतिक मुद्दाका रूपमा हेर्नुपर्ने विधेयक पक्षधरको तर्क छ। रेशम चौधरी यो देशको एउटा राजनीतिक एक्टर हो
राजनीतिक कर्मी हो र देशको नीति निर्माणमा, संविधान निर्माणमा र देश सञ्चालन, सत्ता सञ्चालनमा प्रत्यक्ष रूपमा राजनीतिमा इन्भल्भ व्यक्ति भएको हुनाले र त्यसको आपराधिक पृष्ठभूमि नभएको, रेशम चौधरी आफैमा अपराधी नभएको कारणले गर्दाखेरि रेशम चौधरी लगायतलाई फोकसमा गरेर पनि यदि समस्या छ भने कानुन फेरि बन्ने नै यसरी हो। कानुन के भन्छ भन्दाखेरि बन्ने बेलामा एक खालको दृष्टिकोण लिएर कानुन बनाइन्छ, प्रयोग गर्दै जाँदाखेरि कुनै समस्या बाधा अर्क फुक्यो भने, बाधा अर्क आइलाग्यो भने त्यो समस्यालाई फोकसमै राखेर पनि कानुन निर्माण गरिन्छ। त्यसकारणले यदि रेशम चौधरीलाई केन्द्रबिन्दुमा राखेर यो विधेयक आएको हो भने त्यो पनि अनुचित भन्न मिल्दैन, त्यो पनि जायज नै हो। त्यसो त चौधरी 2074 सालकै निर्वाचनमा प्रतिनिधि सभामा जसपाबाट निर्वाचित भएका थिए, तर यही मुद्दाका कारण उनले सांसदका रूपमा काम गर्न पाएनन्। यसपालि उनकी श्रीमती रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी 4 सिट सहित संघीय संसदमा उपस्थित छ र श्रेष्ठ मन्त्रीकै रूपमा सरकारमा सहभागी छन्। सत्ताको गणित मिलाउन कानुन अनि अदालती फैसलाको व्यवस्था गरी यसअघि पनि चौधरीलाई छुटाउन बारम्बार प्रयास नभएका होइनन्। कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको पूर्ववर्ती सरकारले अध्यादेश नै ल्याउन खोजेको थियो, तर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी रोकिदिएकी थिइन्। अहिलेको सरकारले अध्यादेशकै प्रावधान हुबहु राखेर संसदमा विधेयक ल्याएको छ। यही कारण चौधरीले उन्मुक्ति पाउलान् वा नपाउलान्, तर यो विधेयक पारित भएमा जुन दल सरकारमा पुगे पनि अपराधीलाई छुटाउने खेलमा लाग्ने र राजनीतिक दलहरू अपराधीका आश्रय स्थल बन्ने जोखिम कानुनविदले देखेका छन्। सुरुमै त के हो भने त्यो आपराधिक घटना हो कि राजनीतिक घटनाक्रमले ल्याएका घटनाहरू हुन् भन्ने कुराहरू छुट्याउनु पर्यो। त्यो छुट्याउने निकाय भनेको त फेरि अदालतै हो नि, होइन? त्यसैले अदालतको ती अधिकारहरू राजनीतिक दलले लियो भने त्यसले के गर्छ भन्दाखेरि जुन एउटा कानुनी राज्य र कानुनी शासनको अवधारणालाई पनि यसले आघात पुर्याउँछ, होइन? त्यति मात्र होइन, भोलि अब अहिले नै हामीले देखिराखेका छौँ जुन राजनीतिक कर्मीहरूका चाहिँ क्रियाकलापहरूले चाहिँ गर्दाखेरि देश कहाँ पुगिसक्यो भन्ने कुराहरू हामीले देखिराखेकै छौँ, होइन? भोलि जुन एउटा राज्यमा एउटा शासन जुन चाहिँ राजनीतिक दलले शासन गर्यो त्यसले त भोलि आफ्ना मान्छेहरूलाई यो राजनीतिक घटनाक्रम हो भन्ने न्युमा उसले उन्मुक्ति त जहिले पनि दिन सक्ने एउटा पाटो त रहिराख्यो नि, होइन? त्यसैले त्यस्ता गर्दाखेरि आपराधिक क्रियाकलापलाई पनि राजनीतिक रङ दिएर आफ्ना मान्छेहरूलाई भन्नुहोस् न आपराधिक क्रियाकलापका अपराधीहरूलाई उन्मुक्ति दिने एउटा पाटो रहिराख्ने भयो जहिलेसुकै पनि। चौधरी निर्दोष भए अदालतबाट सफाई पाउने नै छन्। यदि त्यो राजनीतिक मुद्दा हो भने पनि अदालतले नै परिभाषित गर्न सक्छ, तर अदालतमा चलिरहेका मुद्दालाई राजनीतिक नेता वा दलले राजनीतिक भनिदिएकै भरमा फिर्ता गर्दै जाने हो भने फौजदारी न्यायको हालत के होला? कुनै दलको सदस्यता लिने बित्तिकै जस्तोसुकै अपराधमा छुट पाइने हो भने देशमा अदालत राख्नुको पनि के अर्थ रहला र? क्यामेरामा साधुराम लामिछानेका साथ बासु खड्का, ग्यालेक्सी 4K, काठमाडौँ। डडेलधुराको अमरगढी नगरपालिका 3 डोटी खोला स्थित दैजी जोगबुढा डडेलधुरा सडक खण्ड अन्तर्गत पर्ने मोटरेबल पुल ठेक्का सम्झौता भएको 2.5 वर्षसम्म पनि निर्माण सुरु नै हुन सकेको छैन। 2078 साल असोजमा थेगिम जुद्ध एन्ड पूर्णा सिंह दाङसँग भएको सम्झौता अनुसार पुल 2079 माघमै तयार हुनुपर्ने हो, तर नियामक निकायको उदासीनता र ठेकेदारको लापरवाहीका कारण पुलको जग समेत बनेको छैन। जब जब स्थानीयले पुलबारे आवाज उठाउँछन् तब मात्रै निर्माण कम्पनीले काम सुरु गर्छ। गत वर्ष स्थानीय आक्रोशित बनेपछि निर्माण कम्पनीले फाउन्डेसनका लागि जग खन्ने काम गर्यो। वर्षातको बाढीसँगै जग मात्रै बगेन, सहज यात्रा गर्न पाउने स्थानीयको सपना पनि पतन भयो। यसपटक पनि जनदबाव बढेपछि पुनः जग खनिएको छ, तर पुल बन्ने नबन्ने अनिश्चित छ। सकभर अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, पत्रकार सबैले यसको लागि पहल गरिदिए हामी यो रोडबाट सुविधा लिने सबै आम जनताहरूलाई फाइदा हुने थियो। नियामक निकायको उदासीनता र निर्माण कम्पनीको लापरवाहीका कारण गोरेटो र खानेपानीको पाइप समेत वर्षातको भेलसँगै बगेर जाने खतरा बढ्दै गएको दृश्यले देखाउँछ। पुल निर्माणका लागि ल्याइएको सामग्री खिया लाग्न थालेका छन्। समयमा पुल निर्माण नहुँदा स्थानीय उत्पादनले बजार पाउन सकेका छैनन्। स्थानीयलाई दैनिक उपभोग्य सामग्री खरिदमा समेत समस्या हुँदै आएको छ। विगत 2.5 वर्षदेखि यो पुल अल्पत्र परेर कुनै काम नभएकोले स्थानीय स्तरमा भएको तरकारी, करोडौँको तरकारी वर्षातमा
बिक्री गर्नलाई गाह्रो भएकोले यो पुल तुरन्त सुचारू गर्नुको लागि स्थानीय सरकार लगायत सम्बन्धित निकायलाई ध्यान जाओस्। निर्माण कम्पनीले के कति काम गर्ने र कहिले सक्ने भन्ने जानकारी सहितको होर्डिङ बोर्ड समेत निर्माण स्थलमा छैन। सडक डिभिजन कार्यालय कुलपातेका अनुसार निर्माण कम्पनीसँग 4 करोड 8 लाखमा निर्माण सम्झौता भएको छ। निर्माण कम्पनीले 2 वर्ष अघि नै पुल निर्माणका लागि कामदार भने पठाएको छ, तर विभिन्न कारण देखाउँदै ठेकेदारले काम अघि बढाएको छैन। ठेकेदारले त त्यो प्यारलाई सानो बिमार भएको कारणले अन्त ढिला भइरहेको थियो। ढिला हुँदा अब त्यही हो 3-4 महिना भयो अरूलाई फेरि दिएको, अरूले गुन्दै त्यसै ढिलो गरिरहन् र अब गर्ने प्रोसेसमा गइरहनेहरू किन भन्दा ठेकेदार आउनुभएको थियो। हामीले जुन ठेकेदारलाई दिएको थियौँ उहाँ आउनुभएको थियो 2-3 गते। हामी जसरी पनि सरिया झारिदिन्छु र लेबरको प्रोसेस गर्दै गर्नु र अब यो लगभग 2-3 गते झारिसकेपछि छिटै प्रोसेस हालेर यो पल्लो पिलर पनि छिटो गराउँला भन्ने बर्खाभित्रमै गराउने हो भनेर भन्दै हुनुहुन्थ्यो। अलपत्र पुलको विषयमा जनप्रतिनिधि र सरकारवाला समेत जानकार छन्, तर पटक पटक सरकारवाला र ठेकदारको ध्यानाकर्षण गर्दा समेत व्यवस्था गरिएको जनप्रतिनिधि बताउँछन्। जिल्ला अधिकारी सिडिओ साहबसँग नि यो पुलका बारेमा छलफल गरे र कुलपाते डिभिजन सडकका इन्जिनियर साहब, ओभरसियर साहब लगायतका प्राविधिकहरूलाई नि पटक पटक यहाँ बोलाएर यो पुल छिटो छरितो गरिदिनु पर्यो। यसले गर्दाखेरि हाम्रा विभिन्न यता तरकारी खेती गर्नेदेखि लिएर आवत जावत गर्ने मानिसहरूलाई धेरै अप्ठ्यारो भइरहेछ भनेर मैले पटक पटक पहल गर्दाखेरि यो व्यवस्था गरिएको छ र यो कुरा चाहिँ मैले प्रदेश भौतिक सचिवज्यूसँग नि कुरो राखेँ। समयमा काम नगर्ने निर्माण कम्पनीको पुरानै प्रवृत्ति हावी हुँदा समेत सडक डिभिजन कार्यालय कुलपाते मौन छ। त्यसो त ठेक्का सम्झौता गर्ने तर कार्य प्रगति नहेर्ने प्रवृत्तिबाट नियामक निकाय आफै पनि अछुतो छैन। ग्यालेक्सी फोकेका लागि डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले बन्द रहेको उदयपुर सिमेन्ट उद्योग खोल्न प्रक्रिया अघि बढाउने बताएका छन्। आज उद्योगको प्लान्ट तथा खानी क्षेत्रको स्थलगत अनुगमनका क्रममा उदयपुर पुगेका मन्त्री रिजालले सबै समस्याको समाधान गरी उद्योग नियमित सञ्चालनमा ल्याउने बताएका हुन्। उद्योगलाई सबल बनाउन सबै तहका कर्मचारी एक हुनुपर्ने बताउँदै उनले इमान्दार भएर काम गर्न सबै कर्मचारीलाई निर्देशन दिए। मन्त्री रिजालले प्लान्ट तथा खानी क्षेत्रमा देखिएको समस्याबारे महाप्रबन्धक गोपकृष्ण न्यौपानेसँग जानकारी लिएका थिए। यस्तै उद्योगको आन्तरिक समस्याका बारेमा ट्रेड युनियनका प्रतिनिधि, श्रमिक तथा मजदुरसँग पनि उनले जानकारी लिए। उद्योगमा रहेका विभिन्न 4 युनियन संगठनले उद्योग नियमित चल्ने वातावरण बनाइदिन मन्त्री रिजालसँग आग्रह गरेका थिए। मन्त्री रिजालले आवश्यक रकमका लागि प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयसँग कुरा गर्ने आश्वासन दिए। काठमाडौँको कान्तिपुर कोअपरेटिभ लिमिटेडले बचत फिर्ता नगरेको भन्दै बचतकर्ताहरूले आन्दोलन सुरु गरेका छन्। काठमाडौँ शान्तिनगर स्थित कान्तिपुर सहकारीले 14,000 भन्दा बढी सदस्यको रकम फिर्ता नगरेको भन्दै बचतकर्ताहरू आन्दोलनमा उत्रिएका हुन्। सहकारीमा एकै बचतकर्ताले 50 लाख रुपैयाँसम्म बचत गरेका छन्। बचतकर्ताले विगत 25 वर्षदेखि कान्तिपुर सहकारीलाई विश्वास गरेर त्यति ठूलो रकम राखेको तर विगत 9 महिनादेखि आफ्नो बचत फिर्ता माग्दा पनि नपाएको गुनासो गरेका छन्। सहकारीका सञ्चालक लामो समयदेखि सम्पर्कमा नभएको उनीहरूले बताएका छन्। सचमार्ग ए डिभिजन लिगमा मछिन्द्र फुटबल क्लबले 3 स्टारलाई 1-0 गोल अन्तरले हराएको छ। चासल मैदानमा भएको खेलको 10औं मिनेटमा रिबाउन्डमा अनमार्क रहेका युताले गरेको प्रहारलाई गोल लाइन नजिक रहेका महेन्द्र कार्कीलाई डिफ्लेक्ट हुँदै गोलमा परिणत भएको थियो। त्यसपछि थप गोल भएन र खेल मछिन्द्रले 1-0 ले जित्यो। यो जितमा मछिन्द्र तेस्रो स्थानमा उक्लिएको छ। मछिन्द्रले 17 खेलबाट 27 अङ्क बनाएको छ। समान खेलबाट 3 स्टार 25 अङ्क सहित चौथो स्थानमा झरेको छ।
शहीद स्मारक ए डिभिजन लिगको उपाधि दौडमा रहेको नवप्रवेशी चर्च बोइज युनाइटेडलाई धक्का लागेको छ। लगातार 4 खेल जित्दै उत्कृष्ट लयमा रहेको चर्च बोइजलाई शनिबार विभागीय टोली आर्मीले 1-0 हराएको छ। यो सँगै चर्च बोइजले शीर्ष स्थानमा पुगेर स्पष्ट अग्रता लिने मौका मात्र गुमाएको छैन, उसको विजय यात्रामा समेत अवरोध पुगेको छ। मनाङ मर्स्याङदी, फ्रेन्च, एनआरटी र 2 पटकको विजेता मच्छिन्द्रलाई हराउँदै लगातार 4 जित हात पारेको चर्च बोइज उत्कृष्ट लयमा थियो। लयमा रहेको चर्च बोइजले फितलो प्रदर्शन गरिरहेको आर्मीलाई सहजै हराउने अनुमान थियो, किनकि पछिल्लो 4 खेलमा आर्मीले जित हात पार्न सकेको थिएन। शनिबार आर्मी आफ्ना प्रमुख 3 खेलाडी बिना मैदानमा उत्रिएको थियो, तर अप्रत्याशित रूपमा उसले सुरुवातदेखि नै उत्कृष्ट खेल खेल्यो। 19औं मिनेटमा दिनेश सेन्जवानको पावरफुल प्रहारलाई किपर प्रिसोले उत्कृष्ट बचावट गरे। 41औं मिनेटमा दिनेशको क्रसमा नवयुग श्रेष्ठको हेडरलाई किपरले रोके, तर 43औं मिनेटमा भने आर्मीले अग्रता बनायो, जहाँ जितेन्द्र कार्कीको लामो फ्रीकिकमा जुलेस्पी जङ कार्कीको हेडरले सही दिशा लियो। जारी लिगमा यो उनको 6औं गोल हो। पहिलो हाफ 1-0 को नतिजामा सकियो। दोस्रो हाफमा पनि चर्च बोइज लयमा फर्कन सकेन। नीरस प्रदर्शन खेलाडीहरूले गरे भने बेन्चमा रहेका अफिसियलहरू आक्रोशित भए। 2 अफिसियलले पहिलो कार्ड पाए। थप गोल भएन र खेल आर्मीले 1-0 जित्यो। यो जितमा गजबको संयोग के भने यसअघि आर्मीसँग हारेपछि चर्च बोइजले लगातार 4 खेल जितेको थियो। चर्च बोइजलाई हराएपछि जित देख्न नपाएको आर्मीको यो पहिलो जित बनेको छ। यसरी यो सिजनमा आर्मी चर्च बोइजलाई 2 खेलमा हराउन सफल रह्यो र 2 खेल 1-0 जित्दा जुलेस्पीले नै गोल गरे। 4 खेल पछिको 3 अङ्कले आर्मीलाई राहत पुगेको छ। 24 अङ्कसहित आर्मी 5औं स्थानमा छ। आज मेनली अब 3 पोइन्ट एकदम इम्पोर्टेन्ट थियो हामीलाई हैन। मेनली भन्दाखेरि चाहिँ किन भन्दा तलबाट रेलिगेसनको जोनको पनि त्यतिकै प्रेसर छ। अस्ति जुन हामीले मनाङसँग लास्ट आवरमा चाहिँ पोइन्ट चाहिँ अब गुमायौँ, त्यस पछाडिको सङ्कटासँगको म्याचमा अनि एपिएफसँगको म्याचमा हैन। त्यसले गर्दा 3 पोइन्टको चाहिँ त्यतिकै भ्यालु, हामी माथि चढ्न पनि त्यतिकै इम्पोर्टेन्ट थियो त्यो पोइन्ट चाहिँ हामीलाई। तर त्यस पछाडिको एपिएफसँगको हारिसकेको म्याचमा चाहिँ हामीले यो पोइन्टलाई चाहिँ एकदमै सबैजना चाहिँ सिरियस, किनभने तलबाट रेलिगेसनको चाहिँ त्यतिकै टेन्सन भइरहेको कारणले गर्दाखेरि चाहिँ जुन केटाहरूले जुन मेहनत गरेर खेल्यो होइन, अनि हाम्रो अलिकति प्रब्लम छ। जब हामीले 3-5-2 फर्मेसन खेल्दाखेरि चाहिँ हामीले हरेक म्याचमा चाहिँ अब पहिला मनाङसँग पनि सक्सेस भएको थियो, त्यस पछाडि चर्च बोइजसँग पनि सक्सेस भएको थियो होइन, अरू म्याच पनि सक्सेस भएको थियो। तर गेमको कन्डिसन अनुसार चाहिँ हामीले फर्मेसन चेन्ज गर्दै खेल्नु परेको कन्डिसन थियो। तर जब 3-5-2 मा खेल्दाखेरि चाहिँ च्यालेन्जिङ नै छ होइन, तर हामी चाहिँ सक्सेस भइरहेछ। शनिबार आर्मीसँग हारेर शीर्ष स्थानमा पुग्ने अवसर गुमाउँदा चर्च बोइजले लिडर जौला खेलले जत्तिकै 30 अङ्क बनाए पनि दोस्रो स्थानमै रहेको छ। उसले स्पष्ट 3 अङ्कको अग्रता लिने मौका चुकाउँदा उपाधि होडमा समेत धक्का लागेको छ। खेलको स्तर अनुसार हामीले हारमा स्वीकार नै पर्ने जस्तो खेल देखेको छ मैले आजको खेल जुन हामी टप पोजिसनमा लेभलमा बसेर जुन खेल्नुपर्ने खेल्यो त्यो देखिरहेको छैन। इभन सबै लेभलको प्लेयरहरूले होइन, तसर्थ अब सिम्पल मिस्टेक चाहिँ हुन्छ, त्यो केही कुरा होइन। तर हामीले जुन एज अ टप पोजिसनमा बसेको टिमले त एटलिस्ट पोजिसनमा राखेर अलिकति कन्फिडेन्स बिल्डअप गर्नुपर्ने त्यो चाहिँ एकदम ल्याक देखेको छ आज होइन। इभन मिडफिल्डमा बल पोजिसन राखेर इभन फरेन प्लेयरहरू होइन, इभन अब आज गोलकिपरले पनि अलिकति कन्फिडेन्स देखाउन सकेन। अब धक्का त अवश्य नै, अब हामीले कन्फिडेन्स लेभल बिल्डअप गर्दै गइरहेको छौँ। 3 पोइन्ट भनेको यो आजको म्याच जितेको भए अब होइन अझ टप हुन्थ्यो होइन। तसर्थ अब इक्वल पोइन्ट भए तापनि गोल एभरेजमा हामी अझै सेकेन्ड पोजिसनमा छौँ, अरू अब तलबाट पनि माथि आइरहेको हुन्छ होइन। तसर्थ अलि यस्तै प्रदर्शनले चाहिँ अलिकति गाह्रो स्थितिमा पुर्याउँछ, यसलाई अझ सुधार्न आवश्यक छ। यो खेल हारेको चर्च बोइजले सातोबाटो विरुद्धको अर्को खेलमा महत्त्वपूर्ण डिफेन्डर अनन्त तामाङ र मिडफिल्डर पेम्पालाई समेत गुमाउनेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नेतृत्वका भ्रष्टाचार विरुद्ध ठाउँ ठाउँमा खबरदारी सभा, अनुसन्धानमा खुट्टा नकमाउन प्रहरीलाई आग्रह, दोषी ठहरिए दाहाल देउबा र ओलीलाई समेत छाड्न नहुने अडान। एमाले केन्द्रीय कमिटी बैठक सकियो। सरकारले स्वार्थ बमोजिम करका दर हेरफेर गर्दा आर्थिक सङ्कट निम्तिएको ठहर, सङ्घीयतामा पुनर्विचार हुन नसक्ने निष्कर्ष।
देशभित्रै रोजगारीका अवसर नहुँदा प्रत्येक दिन 2000 नेपाली विदेशिँदै गएका 9 महिनामा 6 लाख भन्दा बढीले लिए श्रम स्वीकृति। शक्तिशाली आँधीको खतरा देखिएपछि बङ्गलादेशमा 5 लाख मानिसलाई सुरक्षित वासस्थानमा सारियो। आँधीपछि बाढी र पहिरो समेत आउन सक्ने चेतावनी। र ए डिभिजन लिगमा चर्च बोइजलाई आर्मीले 1-0 ले हरायो। अर्को खेलमा 3 स्टार मसिन्द्रसँग पराजित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.